अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्यूजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी ट्रेडिङ मेड सिम्पल। कुनै पनि मुलुकको अर्थतन्त्र सबल हुनको लागि त्यो मुलुकको आर्थिक विकास हुन अत्यन्त जरुरी हुन्छ र मुलुकको आर्थिक विकासका लागि व्यवसाय उत्ति नै महत्त्वपूर्ण हुन्छ। जब व्यवसाय महत्त्वपूर्ण हुन्छ अनि मात्रै मुलुकको आर्थिक मेरुदण्ड बलियो हुन्छ। जब आर्थिक मेरुदण्ड बलियो हुन्छ त्यस मुलुकमा बस्ने हरेक नागरिकको जीवन सुरक्षित हुन्छ। नमस्कार, यहाँलाई स्वागत छ मेरो लगानी टकमा र आज हामी अर्थतन्त्रसँग जोडिएका विषय र अर्थतन्त्र मुलुकको मेरुदण्ड हो भन्दै गर्दा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। मेरो लगानी .com मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ र युट्युब च्यानल मार्फत पनि हेरिरहनु भएको छ भने आज हामी तपाईँका लागि एकजना अतिथिसँग साक्षात्कार गराउँदैछौँ। विशेष गरी मेरो लगानी .comले सेयर बजारलाई केन्द्रितमा राखेर समाचार सम्प्रेषण गर्दै आइरहेको छ र यसै गरी नेपालको सेयर बजार पछिल्लो समय 3200 उचाइमा पुगेर फेरि तल ओर्लिने क्रममा छ। लगानीकर्ता निराश छन्, धेरै लगानीकर्ताको सम्पत्ति क्षयकरण भएको छ। 44 खर्ब पुगेको पुँजीकरण यतिखेर 29-30 खर्बमा झरेको छ। अर्थमन्त्री बेला बेलामा चाहिँ भन्नुहुन्छ कि हामी सपोर्टिभ छौँ, तर लगानीकर्ता नेपाल राष्ट्र ब्याङ्कले लिएको नीति ठिक नभएको टिप्पणी गर्छन्। खास के भएको हो सेयर बजारलाई, आज हामी यसैसँग केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ एकजना सेयर बजारका निकै अनुभवी व्यक्तित्व। उहाँको परिचय गराउनु पर्दा थोरैमा भूमिका बाँध्नै पर्छ, मैले बाँध्छु नै। स्याङ्जा जिल्लाको एउटा सामान्य परिवारमा जन्मिनु भएका एकजना व्यक्तित्व, आफ्नो जीवनकालको सुरुवाती जीवनमा उहाँ सरकारी सेवामा आबद्ध हुनुभयो र केही वर्ष सरकारी सेवामा काम गरिसकेपछि उहाँलाई लाग्यो कि होइन, मुलुक परिवर्तन गर्नको लागि सेवाभन्दा पनि व्यवसाय आवश्यक छ। यसले गर्दा उहाँ व्यवसाय सुरु गर्नुपर्छ भन्ने लागेपछि 2065 उहाँले हाथवे इन्भेस्टमेन्ट कम्पनी खोल्नुभयो र आज हाथवे इन्भेस्टमेन्टले लामो यात्रा तय गरेको छ। 7.5 करोड रुपियाँको पुँजी लिएर बजारमा उत्रिएको हाथवे इन्भेस्टमेन्ट यति बेला आइपिओ निष्कासन गर्ने चरणमा छ र पहिलोपल्ट 50 रुपियाँमा सेयर पनि निष्कासन गर्दैछ यसले र यसैका प्रवर्तक पनि हुनुहुन्छ अम्बिका प्रसाद पौडेल, आजका हाम्रा प्रमुख अतिथि। यहाँलाई स्वागत छ सर। धन्यवाद। तपाईँले देख्नुभएको सपना अब चाँडै पुरा हुँदैछ, कस्तो महसुस गरिरहनु भएको छ सर? साँच्चीकै म धेरै खुसी छु। जब म निजामती सेवा छोडेर व्यावसायिक क्षेत्रमा आएँ, मेरो पहिलो व्यावसायिक सुरुवात भनेको हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड हो, जुन 7.5 करोड रुपियाँमा हामी 20-25 जना व्यवसायीहरू विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तित्वहरूलाई लिएर स्थापना गरिएको कम्पनी थियो र त्यो कम्पनी करिब करिब 12 वर्ष प्रबन्ध निर्देशकको रूपमा मैले काम गरेँ। आज चाहिँ हिजोदेखि जुन आइपिओ खोलिराखेको छ र सबैको कम्पनी बढ्न गइरहेको छ, होइन, यो मेरो लागि सबैभन्दा खुसीको छ। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी
ट्रेडिङ मेड सिम्पल। यति छोटो समयमा 7.5 करोड रुपियाँ क्यापिटल लिएर छिरेको यो इन्भेस्टमेन्ट कम्पनी अब 1.17 अर्ब 117 करोडको भन्दैछ है। छोटो समयमा हुन भनेपछि इन्भेस्टमेन्ट स्टक मार्केट लगायत अरूमा पनि गर्छ यसले सबै क्षेत्रमा छ। आजका मितिमा जल विद्युत क्षेत्रमा छ, त्यसपछि अब रिइन्सुरेन्समा छ, क्यापिटल मार्केटमा भइहाल्यो, रियल इस्टेटमा, भनेपछि डाइभर्स सेक्टरमा चाहिँ यसको लगाइन्छ। पर्यटनसँग सम्बन्धित चन्द्रगिरी हिल्स, लुम्बिनी केबल कार लगायतका प्रोजेक्टहरू पनि यसको लगाइन्छ। आज संयोग पनि पर्यो र यसैगरी प्राथमिक शेयर निष्कासन पनि हुँदैछ र तपाईँले लामो समय पनि यो कम्पनीलाई चलाउनु भयो, यस हिसाबले किन हातवे इन्भेस्टमेन्टको सेयर किन्ने भनेर भन्नु पऱ्यो भने तपाईँले के भन्नुहुन्छ? हातवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड नेपालको पुँजी बजार, नेपालको व्यावसायिक क्षेत्र र विभिन्न क्षेत्रमा स्थापित व्यक्तिहरूबाट प्रगतिशील कम्पनी हो। यसको चाहिँ सुरुवातदेखि अहिलेसम्म मोटामोटी रूपमा राम्रो प्रतिफल दिएको छ, भोलिका दिनमा पनि राम्रो प्रतिफल दिन सक्छ। त्यसो भएको हुनाले यसमा गरिएको लगानी पूर्ण रूपमा सुरक्षित छ मात्र भन्नुभयो। ओके, अब म प्रसङ्गलाई थोरै बदल्छु है सर। जस्तो कि तपाईँले व्यावसायिक यात्रा सुरु गर्दा गर्दै यो स्टक मार्केटलाई फोकस गर्नुभयो र यसले गर्दाखेरि स्टक मार्केटलाई फोकस गर्दै गर्दा एउटा कुरा के देखियो भनेदेखि यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ केही मागहरू केही कुराहरू पुरा गर्नुपर्छ भनेर तपाईँ सङ्गठित रूपमा पनि अगाडि बढ्ने प्रयास गर्नुभयो। यस बिचमा मैले भन्नै पर्छ, छुटाउनु हुँदैन, तपाईँ नेपाल इन्भेस्टमेन्ट फोरमको अध्यक्ष पनि रहनुभयो, यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ स्टक मार्केट वा क्यापिटल मार्केटलाई खासै इन्टरटेन गरेको थिएन। यस बिचमा पहिलोपल्ट चाहिँ पुँजी बजार फोरमको गठन भयो, त्यसमा पनि तपाईँले चाहिँ सभापतिको भूमिका निर्वाह गर्नुभयो र अहिले आएर चाहिँ उद्योग वाणिज्य महासङ्घको कर तथा राजस्व समितिको अध्यक्ष पनि हुनुभएको छ अघि। तर यहाँनेरि मैले कर समितिको भन्दा पनि स्टकतिर फर्केर हेर्दाखेरि 3200 अङ्कमा पुगेको मार्केट अहिले 1900 सेरोफेरोमा झर्दै गर्दा अलिक बढी नै लगानीकर्ता मैले सुरुवातमा पनि भूमिका पनि अलिक चिन्तामा छन्, कस्तो देख्नुहुन्छ तपाईँले? साँच्चै भन्दा पछिल्लो समयमा लगानीकर्ताहरू असाध्यै चिन्तित छन्। एउटा कुरो हामीले सबैले बुझ्नुपर्ने विषय के हो भन्दा पुँजी बजार सधैँ निरन्तर रूपमा बढिरहँदैन। एक्ज्याक्टली, घट्नु र बढ्नु पुँजी बजारको सुन्दर पक्ष हो, त्यो भइरहन्छ। तर घट्ने र बढ्ने कुराहरू पोलिसीले, घट्ने कुराहरू सरकारका नीतिले, नियामकका नीतिले, नियामकका कारणले होइन, लगानीकर्ता केन्द्रित भएर त्यस क्षेत्रसँग सम्बन्धित नीतिहरू, नकारात्मक नीतिहरूमा आइदिँदाखेरि घटेको पीडा चाहिँ सहन अलिक गाह्रो हुँदो रहेछ। र अहिलेको अवस्था भनेको मलाई लाग्छ हामीले विगतमा पुँजी बजार सम्बन्धमा लिएका नीतिहरूको कारणले यो अवस्थामा आएको हो, यो अवस्थामा लगानीकर्ता पेनिक हुनु परेको अवस्था हो। तसर्थ विगतमा लिएका नीतिहरू पुनरावलोकन नगरेसम्म, ती नीतिहरूलाई समय सापेक्ष सुधार नगरेसम्म पुँजी बजारको यात्रा चाहिँ रोकिनेवाला छैन, ओह्रालो यात्रा रोकिनेवाला छैन। तसर्थ सरकारले नीति मार्फत पुँजी बजारलाई सम्बोधन गर्दछ। दाइलाई मैले दोस्रो प्रश्न राख्दैछु अब आउने क्रममा, र पछिल्लो समय अब सेयर मार्केट चाहिँ घटिरहेको छ, यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पोलिसीगत रूपमा चाहिँ अलिकति सेयर मार्केटलाई चाहिँ साइजमै राखेको भन्ने आरोप लगाइराखेका छन् र त्यसबिचमा चाहिँ गभर्नर चाहिँ होइन हामीले साइजमा राखेको होइन भन्ने खालको अभिव्यक्तिहरू दिनुहुन्छ। यसमा तपाईँको विचारमा चाहिँ के नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले हो या सरकारको अरू नीतिका कारण चाहिँ? यसमा हेर्नुहोस्, दुईटै कारण छन्, बजेटको कारण पनि हो नै र मौद्रिक नीतिको कारण पनि हो। यो वर्षको बजेटको कारण पनि हो, यो वर्षको मौद्रिक नीतिको कारण हो, यसभन्दा अघि ल्याएका मौद्रिक नीतिको कारण हो। जबसम्म पुँजी बजारलाई एउटा व्यवसायको रूपमा ट्रिट गरिँदैन, व्यवसाय हो भनेर राज्यले मान्यता दिँदैन, त्यो देशको पुँजी बजारमा के कल्पना गर्नुहुन्छ? पुँजी बजार राम्रो भएन भनेर, पुँजी बजारले रिटर्न दिएन भनेर के कल्पना गर्ने? हामीले स्पष्टसँग भनेका छौँ, नेपालको पुँजी बजारलाई एउटा व्यावसायिक क्षेत्र हो, अर्थतन्त्रको एउटा पाटो हो, अरू उद्योग व्यापार व्यवसायहरूलाई पनि चलायमान गराउने सेक्टर हो, व्यवसायको पनि व्यवसाय हो भनेर
जुन बेलासम्म राज्य र राज्यका निकायहरूले त्यसलाई ट्रिट गर्दैनन् तबसम्म यो क्षेत्र यही अवस्थामा यसरी नै तलमाथि गुज्रिन्छ। तपाईँलाई एउटा इक्जाम्पल म भन्न चाहे, पुँजी बजारमा कसैले फर्म वा कम्पनी मार्फत पुँजी बजारमा लगानी गर्छु, दीर्घकालमा पुँजी बजारमा लगानी गर्छु, त्यसलाई पेसा बनाउँछु, राज्यलाई ट्याक्स तिर्छु भनेर कुनै पनि व्यक्तिले फर्म वा कम्पनी स्थापना गर्यो है, फर्म वा कम्पनी स्थापना गरिसकेपछि कुनै पनि व्यवसाय गर्नको लागि लोनको राष्ट्र ब्याङ्कले एउटा लेभलसम्मको सिङ्गल अब्लिगर लिमिट त्यो कोर क्यापिटलको 80% पाउन सक्छ, जुनसुकै तपाईँले सिमेन्ट उद्योग खोल्नुहोस्, होटल उद्योग खोल्नुहोस्, अरू खोल्नुहोस्, विभिन्न व्यक्ति मिलेर कम्पनी फर्मेसन हुन्छ। कम्पनी फर्मेसन भएपछि कम्पनीले आफ्नो क्यापिटल अनुसार उसको प्लान अनुसार लोन पाउँछ। आज पुँजी बजारलाई कसरी अपाङ्ग भन्दा कुनै व्यावसायिक क्षेत्र नै होइन भनेर कसरी भनेको छ, आज पुँजी बजारमा तपाईँले लगानी गर्नुभयो भने तपाईँ 1 अर्बको कम्पनी खोल्नुहोस्, 2 अर्बको कम्पनी खोल्नुहोस्, 100 जना मिलेर खोल्नुहोस्, 200 जना मिलेर खोल्नुहोस्, 800 जना मिलेर खोल्नुहोस्, त्यसको क्यापिटललाई हेरिँदैन, त्यसको क्षमतालाई हेरिँदैन, त्यसको एक्सपर्टिजलाई हेरिँदैन, उसलाई के गरिन्छ भन्दाखेरि त्यो त आफ्नो इक्विटीले मात्रै लगानी गर, त्योभन्दा बढी पाउँदैनस् भनेर यदि त्यसमा संलग्न व्यक्ति त्यसका संलग्न सञ्चालकहरूले अलरेडी पुँजी बजारबाट 12 करोडको सीमाको लोन प्रयोग गरिसकेका छैनन् भने त्यो कम्पनीले 1 पैसा पनि लोन प्रयोग गर्न सक्ने दुनियाँमा तपाईँ देख्नु भएको छ, बिना लोन 100% इक्विटीबाट कुनै बिजनेस भएको, कुनै व्यवसाय सञ्चालन भएको देख्नु भएको छ। भनिसकेपछि यहाँ राष्ट्र ब्याङ्कले के गरिदियो भन्दाखेरि पुँजी बजारसँग सम्बन्धित सङ्गठित भएर गरिएका व्यवसायहरू, त्योसँग सम्बन्धित कार्य खरिद बिक्री कार्यहरू कुनै पनि व्यावसायिक क्रियाकलाप होइनन् होइन, यी भनेका व्यक्तिका आफ्ना स्वैच्छिक कार्य हुन्, यसले राज्यले कहीँ कतै प्रमोट गर्न पर्दैन, यसले राज्यलाई कहीँ कन्ट्रिब्युसन गरेको छैन भने जस्तै त्यो क्याप लगाएको वर्तमान अवस्था छ। त्यो क्यापले नै त्यो क्यापको कारणले पुँजी बजार व्यवसाय होइन भनिसकेपछि सङ्गठित रूपमा कार्य गर्ने व्यक्ति त्यो पुँजी बजारमा किन जाने, ठुलो रूपमा कार्य गर्छु भनेदेखि इन्डिभिजुअल पनि 12 करोडको क्याप भइसकेपछि किन जाने, मेरो 70% इक्विटी लगानी गरेर मैले होइन त्यहाँ किन जाने, त्यहाँ मेरो चाहिँ ब्याजै चार्ज गर्न पाइँदैन भने, मेरा अरू खर्चहरू चार्ज गर्न पाइँदैन भने त्यो व्यवसाय किन गर्ने, यसको परिणामको कारण हो अहिलेको सेयर बजार घट्नुको प्रमुख कारण। अर्को कुरो, सेयर बजारमा फेरि पनि गएको बजेटले जुन बजेटको दफा 29 छ, दफा 29ले सेयर तथा घरजग्गा व्यवसायहरूलाई यो लेभलमा निरुत्साहित गरेको छ कि अहिले पनि त्यहाँनिर ठुलो अन्योल छ। ओके, के छ भन्दा कर निर्धारण सम्बन्धमा कुन व्यवसाय हो, कुन व्यक्तिको पटकै कार्य हो, त्यसमा अन्योल छ, अन्योल सिर्जना भइराखेको छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ पुँजी बजारमा अहिले दिल खोलेर आउन सकिरहेको अवस्था छैन। विविध किसिमका भनिसकेपछि के भन्दाखेरि पोलिसीको कारणले, एकपछि अर्को आएका पोलिसीको कारणले लगानीकर्तालाई पुँजी बजारप्रति निराश बनाएको छ, लगानीकर्ताको पुँजी बजारप्रतिको आकर्षण घटेको छ, जसले गर्दाखेरि लगातार पुँजी बजार घटिराखेको छ। यसको मतलब के हेर्नुपर्छ भन्दा लगातार पुँजी बजार घटेको छैन, लगातार राज्यले प्राप्त गर्ने राजस्व पनि घटिराखेको छ। राज्यले ठुलो मात्रामा राजस्व लुज गरेको अवस्था हो होइन, लगानीकर्ताले ठुलो मात्रामा 44 खर्बबाट अहिले करिब 29-15-16 खर्ब मार्केटबाट आफ्नो नेटवर्थ घुमाइसकेको अवस्था हो, नेटवर्थ घुमाइसक्यो। अब त्यति नेटवर्थ रिकभर भएर ट्याक्स दिनको लागि कहिले सक्षम हुने होला? अनि अर्को कुरो के भन्दाखेरि पुँजी बजारबाट यति ठुलो रकम यति छोटो समयमा घुमाइरहँदा तत् व्यक्तिसँग सम्बन्धित अन्य व्यापार व्यवसायलाई पनि त्यसले प्रत्यक्ष रूपमा हिट गरेको अवस्था हो। यसले गर्दाखेरि त्यहाँबाट पनि सरकारले ठुलो मात्रामा राजस्व गुमाएको छ, रोजगारी पनि धेरै राज्यले रोजगारी पनि गुमाउनुपर्ने अवस्था, व्यक्तिले रोजगारी पनि गुमाउनुपर्ने अवस्था सिर्जना भएको छ। यसको चाहिँ मल्टिपल इफेक्ट हुन्छ भन्ने कुरो राज्यले नबुझेको हुनाले अहिले चाहिँ लगानीकर्ता पनि पीडित भए, राज्य पनि पीडित भयो, राजस्व पोइन्ट अफ भ्यूबाट राज्य पनि पीडित भएको अवस्था। जस्तो कि अब राजस्वकै कुरा गर्दाखेरि अब यहाँ अलिकति जोडिहालौँ, पछिल्लो समय मैले कारोबार रकम हेरिरहेको थिएँ, 21-22 खर्बको कारोबार भएको बजार हो नि त, तपाईँले पनि देख्नुभएको हो नि त,
अहिले एक एक अर्बभन्दा मुनि करोडमा चाहिँ खुम्चियो होइन, भनेको 97% चाहिँ कारोबार रकम तल झऱ्यो भन्नुको अर्थ त्यो 97% कारोबार घट्दै गर्दाखेरि नेप्सेको इन्कम पनि घट्यो, ब्रोकर कम्पनीको इन्कम पनि घट्यो, सेभनको इन्कम पनि घट्यो, सिजिटी पनि घट्यो होइन, बोनस घट्यो, सबै चिज घट्दै गर्दा यो किन घट्यो भनेर चाहिँ सोधखोज गर्ने चाहिँ कसको जिम्मेवारी हो खास? यो घट्यो भनेर यसलाई यसै गरी घटिराख्न दिनुपर्ने त अवस्था हुँदैन, किनभने कुनै पनि बिजनेसमा त नेप्से पनि प्राइभेट कम्पनी हो, पनि बिजनेस गर्ने बसेको हो नि त, त्यसले गर्दाखेरि त केही भूमिका त किन घट्दैछ हाम्रो चाहिँ रेभेन्यू भनेर त सोच्नुपर्ने हो, यो कसले सोच्नुपर्ने हो? एकदमै सोच्नुपर्ने, यसको नियम के निकाय बोर्डको पनि यो अवश्य क्षेत्रभित्र पर्छ, यसको अलावा अर्थ मन्त्रालयको डाइरेक्टली राजस्वसँग सम्बन्धित छ, त्यसो भए अर्थ मन्त्रालयमा पर्छ, अनि हाम्रा पोलिसीले हामीले लिएका नीतिले हाम्रो मौद्रिक नीतिले होइन हामीले बेला बेलामा समस्या रिभ्यू गरेका नीतिको कारणले पो यस्तो भयो कि भने राष्ट्रभन्दा सोच्नुपर्छ होइन। अनि यो विषयमा चाहिँ अर्थ उद्योग वाणिज्य क्षेत्रका ज्ञाताहरूले पनि सम्बन्धित क्षेत्रमा चर्चा गर्नुपर्छ होइन। अहिले हामीले हेरिरहँदा के देखिएछ भन्दा मैले लामो समय पुँजी बजारमा काम गरेँ, एक्ज्याक्टली पुँजी बजारलाई साँच्चीकै पुँजी बजार अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हो होइन। अर्थतन्त्रलाई को यसमा हेर्दाखेरि रेभेन्यूको पोइन्ट अफ भ्यूबाट हेर्दा डाइरेक्टली ठुलो कन्ट्रिब्युसन 1-2% कन्ट्रिब्युसन होला, तर योसँग सम्बन्धित क्रियाकलापहरू सङ्कुचन हुँदा यसले अरू धेरै कुराहरूलाई धेरै क्षेत्रहरूलाई असर गर्छ भन्ने कुरो हाम्रो नीति निर्माता हाम्रो पोलिसीमा बस्ने व्यक्तिहरू हाम्रो नियामक निकायले त्यस यसको गम्भीरता चाहिँ पुँजी बजारको गम्भीरता बुझे जस्तो भएको थिए मलाई चाहिँ लाग्दैन। पक्कै पनि एउटा कुरा चाहिँ यहाँनिर अलिकति छुच्चो भएको जस्तो तपाईँलाई लाग्न सक्छ, म के जानकारी गराउँ भनेदेखि यो प्रसङ्ग म थोरै जोडिहाल्छु कि अमेरिकामा एकजना स्टक मार्केटमा इन्भेस्ट गर्ने व्यक्तित्व हुनुहुन्छ वारन बफेट, उहाँलाई एकदमै बढी आदर्श वा रेस्पेक्ट दिइन्छ त्यहाँ, त्यहाँको चाहिँ कुनै त्यस्तो खालको आर्थिक क्रियाकलाप भयो भने उहाँलाई निम्तो दिएर चाहिँ परामर्शहरू लिने गरिन्छ। यसै गरी भारतमा राकेश झुन्झुनवाला हुनुहुन्थ्यो, अहिले लेट उहाँ हुनुहुन्न, बट उहाँको पनि त्यस्तै खालको स्थान रहेको थियो। तर नेपाल यस्तो एउटा देश हो, अम्बिका प्रसाद पौडेल मेरो अगाडि हुनुहुन्छ, उहाँले लामो समयसम्म स्टक मार्केटको बारेमा बुझ्नुभयो, अध्ययन गर्नुभयो, इन्भेस्ट पनि गर्नुभयो, उहाँले पैसा पनि बनाउनु भयो, कुनै पनि मान्छेले इन्भेस्टमेन्ट गर्दै गर्दा पैसा पक्कै बनाउँछ, त्यो पनि स्टक मार्केट हो, अझै राम्रो चलाख मान्छेले त झन् धेरै पैसा बनाउन सक्छ, यो सम्भावना भएको बजार हो, यसले गर्दाखेरि कसैले कमायो भनेर कसैले त्यति टाउको दुखाइराख्नुपर्ने स्थिति होइन। बट हाम्रो मुलुकमा चाहिँ यस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ लगानीकर्ता भन्दाखेरि पनि कस्तो खालको नजरको लगानीकर्ता भनेर चाहिँ भन्ने गरिन्छ भने लगानीकर्ताले भनेर हुन्छ या यसले गरेर भनेर हुन्छ भन्ने खालको मानसिकता बढी विकास भएको मैले धेरै ठाउँमा पाएको छु, यो किन भएको हो खास? रेस्पेक्ट चाहिँ इन्भेस्टरको रेस्पेक्ट हुनु पर्दैन, हुनु पर्थ्यो, आवश्यक छ, जहाँसुकै हुनुपर्छ, व्यवसायीको जुनसुकै क्षेत्रको व्यवसायीले पनि सम्मान दिनुपर्छ, सम्मान चाहिन्छ, किन भन्दाखेरि राज्य सञ्चालनको लागि चाहिने राजस्वको ठुलो हिस्सा व्यवसाय क्षेत्रबाट प्राप्त हुन्छ। तर हाम्रो हिजोदेखिको जुन किसिमले हामी ग्रुमिङ भइराखेका रहेछौँ, जुन परिवेशबाट आइराखेका रहेछौँ, त्यो परिवेश हेरिरहँदाखेरि मान्छेले कमायो, मान्छेले राज्यले ट्याक्स तिर्यो, यो सबै कुरालाई हेरिरहँदा भन्दा नि उसको रहनसहन, उसले कुन उसको सामाजिक स्ट्याटस र उसको परिवेशलाई हेरेर हेरिरहँदाखेरि कस्तो भयो भन्दाखेरि कुनै पनि व्यक्ति सफल भयो, राम्रो भयो, योग्य भयो भने तपाईँले देखिराख्नु भएको छ कर छल्यो होला, राज्यको दोहन गरे होला र यस्तै यस्तै कार्यहरू गरे होला, धेरै मान्छेको शोषण गरे होला, त्यो किसिमको भाष्य चाहिँ सिर्जना भएको छ। त्यो भाष्यको कारणले समाजमा चाहिँ आर्थिक रूपले योगदान गर्ने व्यक्तिहरूको पनि तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने सोसियल मिडियामा अरू किसिमको मिडियामा हेर्नुभयो भने त्यो किसिमको सम्मान, त्यो किसिमको मान्यता दिएको छैन। यस्ता कुराहरूमा सम्मान स्थापित गर्नको लागि राज्यले चाहिँ सर्वप्रथम त्यस्ता व्यक्तिहरूलाई त्यो क्षेत्रमा जुन क्षेत्रका पाइनियरहरू छन्, जुन क्षेत्रमा जसले बुझेको छन् तिनीहरूलाई अलिकति रिकग्नाइज गरिदिने राज्य र राज्य सञ्चालकका अन्य
इकाइहरू जो जो जहाँ छन् जो जो व्यक्तिहरू हुनुहुन्छ जस जसले पोलिसी बनाउनुहुन्छ पोलिसी इम्प्लिमेन्टेसन गर्नुहुन्छ उहाँहरूले रिकग्निसन दिन सकेको अवस्थामा त्यो बिस्तारै बिस्तारै तल चाहिँ प्रभाव पोजिटिभली प्रभाव हुन्थ्यो अलि हेरिरहनु भयो भने मैले चाहिँ मैले हेरिरहँदा मसँग 30 वर्षको अनुभव छ पुँजी बजार यो लेभलमा गइसकेको बताउने अवस्था हो तर आजका मितिसम्म म मात्रै त होइन धेरै मभन्दा पनि विज्ञ यो क्षेत्रमा अझ अझ बढी दक्षता भएका अझ बढी योगदान गरेका व्यक्तिहरूलाई नि पुँजी बजारको यो अवस्था भयो तपाईँसँग सल्लाह पनि राज्यका निकायले व्यक्तिले मागेको छ पोलिसीमा मागेको छ यो कुरामा मागेको छ के समस्या पनि कतै सोधिँदैन पुछिँदैन यी विषयमा हामीले हाम्रा तर्क राख्यौँ भने के भनिन्छ भन्दाखेरि तिमी तलको त कुरो नगरौँ होइन नबुझेका व्यक्तिको कुरो बुझेका व्यक्तिहरूले पनि यसको के फाइदा छ कुन फाइदा लिन आयो होइन आफ्नो फाइदाका कुरा गर्न आयो भनेर पर्सेप्सनै पहिले सुरु पर्सेप्सन त बनाइसकेपछि हामीले के अपेक्षा गर्ने त्यसो भएको हुनाले यो अपेक्षा अहिले गर्ने बेला भएको छैन कि हामीले भन्नु अन्तिममा अब किनभने यो कस्तो हुँदो रहेछ भने च्यानलमा लामो भएपछि तपाईँलाई पनि अलिकति अलिकति सुन्ने भने जस्तो हुँदो रहेछ म छोट्याउँछु अब समराइज गर्छु मैले अरू अरू अनलाइन पोर्टलहरू पनि हेर्छु बिजनेसको अरू इन्टरनेसनल मार्केटहरूको पनि हेर्छु त्यहाँ स्टक मार्केटमा फुल टाइम अपर्च्युनिटी छ मानिसहरू चाहिँ यो बजारलाई नै प्रयोग गरेर आफ्नो जीवनयापन पनि गरिरहेको पाइन्छ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा छ नेपालमा सकिन्छ करियर छ यसमा युवाहरूको नीति यस्तै हुने हो नीति निर्माताले बजारलाई यसरी नै हेर्ने फेरि खेलाडी भयो भनिदिएर यसरी नै हेर्ने हो र नीतिमा विचलन आइरहने हो भने र नीति चाहिँ अन्तर्राष्ट्रिय स्तरको नआइदिने हो भने होइन र नीतिले चाहिँ हाम्रा समस्याहरूलाई सम्बोधन कहिल्यै पनि नगर्ने हो भने त के नै होला होइन भने पुँजी बजारमा अध्ययनशील व्यक्तिहरू पढेका लेखेका बुझेका र केही समय चाहिँ रिसर्च बेसमा अलिकति समग्र इकोनोमीको कुन कुन क्षेत्रहरू कसरी चलेको छ कसरी गएको छ भन्ने कुरोमा अलिक बढी रुचि राख्ने व्यक्तिले पुँजी बजारसँग सम्बन्धित कम्पनीहरूको ब्यालेन्स सिट राम्रोसँग अध्ययन गरेर त्यसको गहिराईमा पुगेर लगानी गर्यो भने पुँजी बजार चाहिँ दुनियाँभरि भएको छ त हामी कहाँ किन्न हुने उदाहरणै तपाईँ हुनुहुन्छ उदाहरणै मै छु म जस्ता धेरै व्यक्तिहरू अहिले पनि पुँजी बजारमा हुनुहुन्छ अनि उहाँहरू सफल हुनुहुन्छ गर्न सक्ने प्राप्त गर्छ पक्कै अर्थशास्त्रको सिद्धान्त हो माग बढी भयो भने सप्लाई हाम्रो होइन जब माग बढी हुन्छ तब त्यसको चाहिँ मूल्य बढ्छ मूल्य बढ्छ जब सप्लाई बढी हुन्छ त्यसको मूल्य घट्छ पछिल्लो समय मैले देखिरहेको छु प्रत्येक हप्ता एउटा आइपिओ निष्कासन भइरहेको छ त्यसमा बिचमा हकप्रत पनि आइरहेछन् डिभेन्चर पनि निष्कासन भएको छ म्युचुअल फन्ड पनि आइरहेछ त्यसलाई कन्जम्सन गर्ने सेकेन्डरी मार्केट हो नि त होइन सेकेन्डरी मार्केटमा चाहिँ त्यसलाई चाहिँ कन्जम्सन गर्ने मान्छेहरू नभएकोले गर्दाखेरि चाहिँ त्यो 200 रुपियाँ कुनै दिन चाहिँ 200 रुपियाँमा पनि ब्याङ्कको सेयर पाइयो भनेर अचम्म मान्ने मान्छेहरू अहिले 160 रुपियाँमै सेयर पाइयो भन्नु अब कुन दिन फेरि 110 पनि पाइयो भन्ने स्थिति त्यो त्यसले गर्दा हो कि हो हामीसँग कन्जम्सन गर्ने पपुलेसन पनि छ मार्केटमा सहभागिताहरू पनि त्यही किसिमको छ अहिलेको सन्दर्भमा ती सबै कुराहरूलाई सबै कुराहरूको के हो भन्दाखेरि लगानीकर्ताको मनोबल खस्किएको लगानीकर्ता मैत्री वातावरण नबनेको लगानीकर्ता मैत्री नीतिहरू नबनेको भएका नीतिहरूमा पनि हामीले कस्तै ल्याएको कारणले उनीहरूको मनोबल सङ्कुचन भएको अवस्था हो साँच्चै के भन्दाखेरि डिमान्ड लगानी गर्ने लगानीकर्तै नभएको होइन रकमै नभएको पनि होइन कि मनोबल चाहिँ एकदमै नीतिको कारणले लगानीकर्ताको मनोबल सङ्कुचन भएको हुनाले डिमान्ड पनि के भयो भन्दा डिमान्डमा पनि सङ्कुचन र सप्लाई चाहिँ धेरै देखियो पक्कै अब यस र नोमा एन्सर दिनुहोला तपाईँले सूचीकृत कम्पनीहरूमा नियामक निकाय भएका कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नु बेस्ट या सो नियमनमा रहेका कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्ने बेस्ट नेपालको सन्दर्भमा सो नियमन भन्दा पनि नियमन भएका कम्पनी अझ बढी सुरक्षित छ एक्ज्याक्टली तपाईँको एन्सर यही हो र हरेक मानिसले दिने आन्सर पनि यही हो तर पछिल्लो समय मैले एउटा तथ्याङ्क विश्लेषण गरेको थिएँ कि नेपालमा चाहिँ के देखियो भनेदेखि
नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकाय हो। नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने कम्पनीहरूको मूल्य नेपाल बिमा प्राधिकरण नियामक निकाय हो, उसले नियमन गर्ने कम्पनीहरूको मूल्य नेपाल विद्युत नियमन आयोग, उसले हाइड्रो पावरलाई नियमन गर्छ। यी तिनैवटा सेक्टर चाहिँ सबैभन्दा पुछारमा छन् प्राइसको हिसाबले। वाइ डिमान्ड एन्ड सप्लाईको कारणले पनि हुनसक्छ। तत्त्व क्षेत्रमा तपाईँले भनेको क्षेत्रमा अलिकति बढी सप्लाई छ, सेयरको सप्लाई बढी भएको हुनाले लगानीकर्ताले स्वाभाविक रूपमा कम सप्लाई भएको क्षेत्रलाई अलिकति कहिले काहीँ एट्र्याक्सन गर्नु। नागरिक लगानी कसको पनि पर्याप्त सेयर छ, तर 2200 मूल्य छ, थाहा छ तपाईँलाई? थाहा छ, हाराहारीमै छ नि, होइन? भाइ किन तपाईँले त्यसरी हेरिरहनु भने सेयरको मूल्य बजारले निर्धारण गर्छ। सेयरको मूल्यमा सधैँ पी रेसियो सधैँ रिटर्न भन्ने हुँदैन। लगानीकर्ताको तत् कम्पनीप्रतिको विश्वास, कहिलेकाहीँ हामीले भनिरहँदाखेरि स्वनियमन भएका कम्पनीप्रतिको विश्वास पनि जबरजस्त हुन्छ। होइन, स्वनियमन त आफैमा भन्दाखेरि सबभन्दा राम्रो विषय हो नि, र त्यसमा सर्टेन वर्गको चाहिँ फरक किसिमको पर्सेप्सन बनिरहेको पनि मूल्य भयो। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी ट्रेडिङ मेड सिम्पल। विश्लेषकहरूसँग चाहिँ प्रतिक्रिया माग्दाखेरि उहाँहरूको उत्तर थियो कि बेला बेलामा परिवर्तन भइरहने अस्थिर नीतिका कारण नियमनकारी निकायहरू स्टेबल नीति नदिएको कारणले गर्दा त्यो नियमनकारी भयो भने चाहिँ फेरि के नियम ल्याइदिएला भन्ने हिसाबले पनि मान्छेहरू तर्सिया छन्। हो सत्य भनेपछि यस विषयमा अब नियमनकारी निकायहरूले पनि हामीले नियमन गरेको कम्पनी झन् सुरक्षित हुनुपर्ने, झन् त्यसको प्राइस राम्रो हुनुपर्ने ठाउँमा, झन् नेपाल राष्ट्र ब्याङ्कले नियमन गरेको कम्पनीहरूको मूल्य चाहिँ सबैभन्दा तल हुने, अब त्यस पछाडि चाहिँ विद्युत नियमन आयोगले नियमन गरेको कम्पनीहरू तल हुने, त्यस पछाडि आउने चाहिँ बिमा प्राधिकरणले सोच्नुपर्ने बेला भएको हो। पक्कै हो, अघि हामीले भन्यौँ नि हाम्रा नीतिहरू लगानीकर्ता मैत्री छैन, जति नियामक हुन्छन् त्यति धेरै चाहिँ नचाहिँदा नीतिहरू ल्याइन्छ, अनि नीतिको तर्जुमा गर्दा स्टेक होल्डरलाई समावेश गरिँदैन। उहाँहरू सबै क्षेत्रको विज्ञ त होइन, स्टेक होल्डरहरूसँग अथवा तत्क्षेत्रको विज्ञसँग छलफल गरेर होइन एउटा निष्कर्षमा पुगेर ल्याउनु पाएको भए त्यो हुँदैन थियो। र तपाईँलाई त्यसरी तपाईँले अघि भनिरहँदाखेरि के भन्दाखेरि हाम्रा नियामकहरूसँग नियामकहरू लगानीकर्ता मैत्री हुनुहुन्न भन्ने सङ्केत पनि हो। हस्, थ्याङ्क यू सो मच। तपाईँको हाथवे इन्भेस्टमेन्ट एकदमै राम्रोसँगले सब्सक्राइब होस्। यहाँलाई शुभकामना छ। थ्याङ्क यू।